नमस्कार, आज म तपाईहरुलाई विश्वकपमा प्रयोग भइरहेको VAR टेक्नोलोजीका बारेमा भन्न गइरहेको छु। तपाईहरुले याद गर्नुभएको हुनुपर्दछ, खेल भइरहेको बेलामा गोल भए नभएको चेक गर्नका लागि रेफ्रीले साइडलाइनमा राखिएको टिभीमा गएर हेर्ने गर्छन् र निर्णय दिने गर्दछन्। त्यसैलाई VAR भनिन्छ। VAR भन्नाले भिडियो असिस्टेन्ट रेफ्री भन्ने बुझिन्छ। VAR मुख्यतः प्रमुख चार निर्णय गर्नका लागि प्रयोग गरिन्छ। पहिलो, गोल भए नभएको निर्णय गर्न। कतिपय केसमा गोल गर्दै गर्दा अफसाइड हुने गर्दछ या फल हुने गर्दछ, यी कुराहरू VAR-ले चेक गर्दछ। दोस्रो, पेनाल्टीको निर्णय। VAR-ले पेनाल्टी भए नभएको चेक गर्दछ। कतिपय केसमा प्लेयरहरूले डाइभ गर्ने गर्दछन् र कतिपय केसमा पेनाल्टी हुँदाहुँदै पनि रेफ्रीले देख्दैनन्, त्यसैले VAR-ले निष्पक्ष निर्णय गर्न सहयोग गर्दछ। तेस्रो, डाइरेक्ट रेड कार्ड चेक गर्न। खेलाडीहरूलाई डाइरेक्ट रेड कार्ड दिँदा कुनै गल्ती नहोस् भनेर यो प्रयोग गरिन्छ। चौथो, गलत खेलाडीलाई कार्ड नदिन। कतिपय केसमा रेफ्रीले एउटा प्लेयरलाई कार्ड दिनुपर्नेमा अर्को प्लेयरलाई कार्ड दिने गरेको पाइन्छ, यसलाई मिस्टेकन आइडेन्टिटी भन्ने गरिन्छ। यसो हुन नदिन VAR-को प्रयोग गरिन्छ। अब कुरा गरौँ VAR कसरी प्रयोग हुन्छ। एउटा छुट्टै कोठामा भिडियो हेर्न स्क्रिनहरू राखिएको हुन्छ र त्यहाँ एक मुख्य रेफ्री हुने गर्दछन्। ती रेफ्रीहरूले पनि खेलको 90 मिनट नै खेल हेर्नु पर्दछ। खेलको दौरान ग्राउन्डको रेफ्रीले दिएको कुनै पनि निर्णय चित्त नबुझे VAR-ले माइक्रोफोन मार्फत रेफ्रीलाई खेल रोक्न आदेश दिन्छन् र त्यो दुई प्रकारको हुने गर्दछ। पहिलो, यदि क्लियरली अफसाइड गोल दिएको छ भने रेफ्रीलाई निर्णय बदल्न निर्देशन दिने गर्दछन् र अर्कोमा भने VAR रेफ्रीले ग्राउन्डका रेफ्रीलाई साइडलाइनमा भएको टिभी हेरेर निर्णय लिन अनुरोध गर्दछन्। टिभीमा हेर्दा आफूले पहिले लिएको डिसिजन ठिक भए त्यही निर्णय लागू हुन्छ भने ठिक नभए आफैले दिएको निर्णय बदल्न सक्नेछन्। यसरी VAR-को प्रयोग हुने गर्दछ। यस्तो रिभ्यू गर्न प्राय 1 मिनट समय लाग्ने गर्दछ। फुटबल खेलमा कुनै पनि ठुलो गल्ती नहोस् भनेर ल्याइएको यो टेक्नोलोजी एकदमै सराहनीय छ। यसको प्रयोग आगामी दिनमा अझै बढ्ने फिफाले जनाएको छ। यसबारेमा अझै केही प्रश्नहरू भए तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। नमस्कार, जय नेपाल।